शरीरलाई र प्रकृतिलाई सँगसँगै यिनीहरूको दुईवटाको महत्त्वलाई यिनीहरूको दुईवटाको सन्देशलाई यदि हामीले एकीकृत ढङ्गले समग्रतामा व्याख्या गर्न सक्यौँ, परिभाषित गर्न सक्यौँ, बुझ्न सक्यौँ, बुझाउन सक्यौँ भने अनि देश र विदेशमा पर्यटन प्रवर्धन सम्भव हुन्छ, पर्यटनको विकास सम्भव हुन्छ। त्यो सबै कुराका लागि मैले मन्त्री भएपछि अलि गहिरिएर बुझ्न खोज्दाखेरि बुझेको सत्य के हो भने त्यो सबै कुराका लागि नागरिक उड्डयनको क्षेत्र बलियो हुनुपर्दो रहेछ, विश्वसनीय हुनुपर्दो रहेछ, सुनिश्चित हुनुपर्दो रहेछ। किनकि कोही पनि मान्छे पर्यटनका निम्ति आउने मान्छे कमभन्दा कम समयमा कमभन्दा कम लागतमा बढीभन्दा बढी प्रकृतिको र संस्कृतिको रसास्वादन गर्न चाहन्छ। त्यो आएको मान्छेलाई त्यो वातावरण दिने भनेको नागरिक उड्डयनको क्षेत्रले हो। यो मन्त्रालयमा भौतिक मन्त्रालय जोडिँदैन, सडक यातायात जोडिँदैन। सडक यातायात पनि गुणस्तरीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ हो नै, तर संस्कृति पर्यटनलाई अभिवृद्धि गर्नका लागि यसको गुणात्मक विकास गर्नका लागि नागरिक उड्डयनको क्षेत्र सबैभन्दा बलियो हुनुपर्छ। यहाँको पर्यटन विकासको लागि हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रलाई हामीले प्रत्येक पर्यटकलाई यो आभास दिनुपर्छ कि मैले चाहेको बेलामा यो एयरपोर्टबाट त्यो एयरपोर्टमा म उडेर जान सक्छु प्लेनबाट, र मलाई कुनै आपत विपद पर्यो भने मैले हेलिकप्टरबाट रेस्क्यु प्राप्त गर्छु, एक घन्टामा आधा घन्टामा म जोगिन्छु, म बाँच्छु, म सुरक्षित छु भन्ने त्यो सन्देश नदिने हो भने हाम्रो पर्यटनको क्षेत्र विकसित हुन सक्दैन। अहिले चुनौती यो क्षेत्रमा देखिएको छ, त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। एयरलाइन्सको क्षेत्रमा निजी क्षेत्रले के गर्न सक्छ यसको विकासका लागि, यसको सुधारका लागि के गर्न सक्छ निजी क्षेत्रले? हेलिकप्टर सेवा छन्, ती सेवालाई सुरक्षित पार्न के गर्नुपर्छ? हिजो मात्रै मैले यो एयरलाइन सञ्चालक सङ्घको अध्यक्षसँग कुरा गरेको थिएँ। हामीसँग कतिवटा ट्विनिटर यतिखेर चल्छन् भन्दा कहिले चल्ने कहिले नचल्ने नेपाल एयरलाइन्सका दुईवटा ट्विनिटर समेत जम्मा 11 ट्विनिटर चाहिँ अहिले हामी चलाउन सक्ने अवस्थामा छौँ, चलिरहेको अवस्थामा छ। हेलिकप्टरको सङ्ख्या मुस्किलले 1.5 दर्जन भन्दा माथि मात्रै छ। ठुला प्लेनहरू सहरी क्षेत्रमा बरु केही सेवा सुविधा देखिन्छ, बुद्ध यति लगायत सुचारु भएको कारण। यदि यसलाई व्यवस्थित गर्न नसक्ने हो भने संस्कृति, जुन विविधतापूर्ण संस्कृति, त्यसबाट हामी धनी छौँ, त्यसको मार्केटिङ गर्न सक्दैनौँ। त्यसको त्यस दुनियाँको चासो छ, संसारभरिका मानिसहरूको चासो छ कि नेपालभित्र विविधतापूर्ण संस्कृति छ, भाषा छ, सभ्यता छ, वेशभूषा छ, जाति छ, धर्म छ, तर त्यसको सूक्ष्म अध्ययन गर्नका लागि पनि हामीले वातावरण दिनका लागि यो हवाई उड्डयन नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नुपर्ने हुन्छ। हामी विदेशबाट अरू एयरलाइन्सहरूलाई पनि आग्रह गरिरहेका छौँ, तपाईँहरू भैरव आइदिनुहोस्, तपाईँहरू पोखरा आइदिनुहोस्, पोखरा हुँदै भारतका मानिसहरू मुक्तिनाथसम्म पुग्नुहोस्, दामोदर कुण्डसम्म पुग्नुहोस्, र थुप्रै बुद्धिस्टहरू र अरू शान्तिकामी विश्वभरिका मानिसहरू लुम्बिनीमा सिधै बुद्धको जन्मभूमिमा ओर्लिनुहोस् र बुद्धको दर्शन गर्नुहोस्, मायादेवी मन्दिरको दर्शन गर्नुहोस्। हामी त्यो वातावरण बनाउन चाहिरहेका छौँ। र देशभित्र पनि जसरी काठमाडौँबाट विभिन्न ठाउँमा प्लेनहरू चल्ने गर्छन्, ठिक त्यसरी नै नेपालगञ्जबाट, विराटनगरबाट अझ दुईवटा बनेका अन्तर्राष्ट्रिय विमानस्थल, पोखराबाट सबैतिर प्लेन चल्ने, पोखराबाट मुस्ताङ पनि मुक्तिनाथ छोटो दूरीमा प्लेन चलाउने, विभिन्न ठाउँमा प्लेन चलाउने ती ठाउँलाई पनि डोमेस्टिक हिसाबले पनि, अन्तर्राष्ट्रिय विमानस्थललाई डोमेस्टिक हिसाबले पनि चलायमान बनाउने, भैरवालाई पनि बनाउने, पोखरालाई पनि बनाउने, नेपालभरि पर्यटकहरूलाई लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ। तपाईँले हामीलाई भन्नुपर्ने छ कि यो नीतिमा समस्या छ, नीति परिवर्तन गरिदिनुहोस्। हामी पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा छौँ, त्यो प्रक्रियामा छौँ। संस्कृति नीति परिवर्तन गर्ने प्रक्रियामा छौँ, समसामयिक बनाउने प्रक्रियामा छौँ। हवाई नीतिलाई पनि हामी परिवर्तन गर्दैछौँ। पर्यटन ऐन पनि लगभग अन्तिम चरणमा पुगेको छ, त्यसमा पनि तपाईँहरूको ध्यान जाओस्। मन्त्रालयले मस्यौदा बनाउने कुरामै तपाईँहरूको थप सुझाव छ भने पनि हामी लिन्छौँ, नभए पनि संसदको प्रक्रियाबाट यहाँ सांसदहरू
राजेन्द्र बजगाई मान्य राजेन्द्र बजगाई लगायत सांसदहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसलाई संशोधनका लागि यथोचित योगदान बनाउनुहुन्छ योगदान दिनुहुन्छ हामी राम्रो पर्यटन ऐन बनाउन चाहन्छौँ र अरू ऐनहरू पनि अहिले यो हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनका लागि नियामक निकाय र सेवा प्रदायक निकाय फरक हुनुपर्छ भनेर जुन लामो समयदेखि माग आइरहेको थियो त्यसलाई हामीले अहिले अर्थ मन्त्रालयबाट त्यसलाई स्वीकृत भइसकेको अवस्था छ यतिखेर कानुन मन्त्रालयमा छ त्यो हामी टुङ्ग्याउने क्रममा छौँ अरू त्योसँग जोडिएका थुप्रै ऐनहरू छन् ती ऐनहरू बनाउने क्रममा छौँ।